दर्शकबिन नमस्कार। राजधानी नेपालमा तपाईँहरूलाई स्वागत छ। आज भूकम्पको महसुस गरिएको छ नेपालका केही जिल्लाहरूमा काठमाडौँदेखि पूर्व पश्चिमतिर पनि महसुस गरिएको भनिएको छ। सिक्किम, दार्जिलिङ पनि महसुस भएको भन्ने छ। तर केन्द्रबिन्दु कहाँ भयो अहिलेसम्म थाहा छैन। हामी आज यही भुइँचालोकै विषयमा कुरा गर्नेछौँ। भुइँचालोको अपडेट दिँदैछौँ तपाईँहरूलाई। यो भिडियो पुरासम्म हेरेर पुरा जानकारी लिनुहोला। अहिले केही समय अगाडि भूकम्पको महसुस गरिएको छ धेरै जिल्लाहरूमा। विशेष गरी म झापामा भएको कारणले गर्दा झापामा पनि। र के छ त अब यसको हामी कमेन्ट हेर्दैछौँ। केटिएममा पनि भन्नुभएको छ एकजनाले हेटौँडामा पनि भन्नुभएको छ। धेरै लामो समयसम्म एकनासले हल्लायो, जे भए पनि इमान्दारवाला भूकम्प आएको रहेछ भन्नुभएको छ। राम्रो कमेन्ट कसैले पनि नगरौँ, केपी ओली के जाति श्रद्धाञ्जली भन्नुभएको छ। भूकम्प होइन, प्राकृतिक अलराम हो। म जस्ता अल्छीहरूलाई बिहान बिहान उठाउनको लागि भनेर लेख्नु भएको छ एकजनाले। र को धक्का मात्र हुनु मजाले भाग्ने गरी हल्लायो। धक्का मात्र होइन, ठुलै भूकम्प हो भनेर उहाँले पनि भन्नुभएको छ। तिम्रा काठमाडौँमा मात्र हल्लाउँथ्यो, सिन्धुलीमा नि हल्लायो भन्नुभएको छ। विशेष गरी विभिन्न जिल्लाहरूमा भूकम्पको यो धक्का महसुस गरिएको छ। तर यो ठुलै भूकम्प हुनसक्छ। केही बेरमा हामी थाहा पाइ नै हाल्नेछौँ, तपाईँहरूलाई हामी जानकारी गराइ नै हाल्नेछौँ। भिडियोमा रहनुहोला। हामीले विभिन्न क्षेत्रका साथीभाइहरूसँग सम्पर्क गर्दाखेरि त्यहाँ भुइँचालो महसुस भएको, भूकम्पको धक्का महसुस भएको पनि जानकारी पाएका छौँ। र 72 सालको जस्तो ठुलो त नहोला, र पनि त्योभन्दा अलिकति सानै हो। काहीँ क्षति भयो कि केही भयो कि भनेर हामी तपाईँहरूलाई अपडेट दिने प्रयास चाहिँ गरिरहेका छौँ। र यहाँ हामीले केही कमेन्ट पनि लिएका छौँ। धक्का होइन, मेरो विचारमा 5 भन्दा माथिको हुनुपर्छ भन्नुभयो। सायद त्योभन्दा ठुलो पनि हुनसक्छ। हजुर हो नि भन्नुभएको छ। यता हाम्रोतिर पनि महसुस त भयो, मलाई नि हल्लायो, थाहा भयो भनेर कतिले कमेन्ट गर्नुभएको छ। एकदमै ठुलो नै थाहा भयो, किनभने काठमाडौँमा मजाले हल्लाएको, यता झापामा पनि मजाले हल्लाइरहेछ भनेपछि यो पक्कै पनि चाइना छेउछाउ कतै गएको हुनसक्छ। अब त्यो चाहिँ अपडेट आए पछाडि थाहा हुन्छ। हामी तपाईँहरूलाई केही बेरमा यसको अपडेट पनि राख्नेछौँ। भूकम्प कसले महसुस गर्नुभयो कमेन्ट गर्नुहोला भन्दै अहिलेको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। भरे फेरि अर्को अपडेटमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। यस्तै र फरक अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै यो भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। राजधानी नेपाल हेर्दै गर्नुहोला। म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।